नमस्कार, म इन्दिरा रानामगर, म चाहिँ प्रिजन सोसियल वर्कर। बन्दी सहायता नेपाल चाहिँ 2000 मैले खोलेको। जेलहरूमा मैले चाहिँ बेसिक ह्युमन राइट्सको सम्बन्धी काम गर्ने क्रममा बन्दीका निर्दोष बच्चाहरू जेलभित्र चाहिँ मैले पाएपछि किन त्यो निर्दोष बच्चाहरू चाहिँ जेलमा बस्नुपर्ने बाध्यता के होला भनेर चाहिँ पुरै आफ्नो जिन्दगी चाहिँ यसैमा लाउँछु भनेर म लागेको। बाबुआमा जेलबाट निक्लिँदाखेरि छोराछोरीको पनि जिन्दगी बित्ने, उनीहरू सडकमा जाने, कोही ट्राफिकिङ हुने, कति त एब्युज भएको केसहरू पनि मैले पाएँ र त्यसले गर्दा मैले चाहिँ यो बच्चाहरूको चाहिँ एउटा बेटर फ्युचरको लागि काम गर्ने भनेर चाहिँ विभिन्न नेपालभरि नै अहिले हामीले पिए नेपालले खोलेको छौँ। एउटा मनमाया होम मेरो आमाको नाममा, अर्को गर्ल्स होम चाहिँ मेरो टिचर गङ्गा आमाको नाममा, आमा सबै उत्तिकै हुन् भनेर, कर्म दिने जन्म दिने आमा। सानैमा अब आफैले प्रेग्नेन्ट बनाइदियो, अब आमा नै बच्चा के, त्यस्तो अवस्थामा अब मैले चाहिँ एक दिनबाटै हुर्काएको छु र म आफै आमा बनेको छु। यहीँ हुर्किरहेछ, कलेज गइरहेछ अहिले, कोही बिएससी नर्सिङ, कोही फुटबल खेल्ने। अर्को छोरी छ साँखुमा, उसले चाहिँ अहिले साइबर सेक्युरिटी पढिरहेछ तर हाउस मदर। ऊ अहिले 22 वर्षको छ तर ऊ ती ट्रेन भएर चाहिँ उसले होल त्यहाँ चाहिँ हेर्न चाहिँ सक्षम छ। नेपाली जोइन्ट फ्यामिली कन्सेप्सन छ, जस्तो हाम्रो दिदीहरूले हामीले हेर्नुहुन्थ्यो भने त्यो किसिमले चाहिँ हामीले एउटा संरचना चाहिँ क्रिएट गरेका छौँ पिए नेपालमा। पहिला सुरुदेखिको च्यालेन्ज त एज अ वुमन त्यो नै च्यालेन्ज थियो, अब अहिले फाइनेन्सियल च्यालेन्ज त छँदैछ किनभने अब हामीलाई सरकारले दिएको छैन होइन। बन्दीको बच्चा भन्ने बित्तिकै उसलाई चाहिँ खराब नजरले हेरिन्छ क्या, हौ त्यो कुरालाई चाहिँ म छिर्न चाहन्छु। अहिले मैले सानो बच्चाहरूलाई तिमीहरूको राइट तिमीहरूले खोज्ने हो र जुन एरियाबाट आयो तिमीहरूले उनीहरूको लागि फाइट गर्नुपर्छ भन्ने कुरा पनि मैले चाहिँ डेभलप गरेर राखेको छु। 300 बढी बच्चाहरूलाई चाहिँ हामीले एजुकेसन प्रोग्रामबाट, डे केयर सेन्टरबाट, गर्ल्स एजुकेसन भनेर कम्युनिटीमै राखेर हेल्प गरिरहेछ। बच्चाहरूले पनि फ्यामिली जस्तै गरेर हुर्किनु पाउनु पऱ्यो, त्यसमा चाहिँ म आफै आमा बनेर यहाँ उनीहरूलाई चाहिँ फुल टाइम दिएर म यहाँ बस्छु। म सक्सेस कसरी मेजर गर्छु भने, एउटा मैले अब भने नि अघि कुपोषण भएको बच्चा आयो अनि अहिले अब ऊ स्माइल गर्न थाल्यो, उसले आमा भनेर मलाई चिन्छ, उसलाई मैले जुन स्माइल, उसलाई जुन स्टेबल ल्याएँ नि त्यो नै मेरो अवार्ड हो कि, त्यो नै मेरो इन्सपिरेसन हो कि। म भन्छ नि कसले इन्सपायर गरेँ भन्छ, एभ्री डे आइ एम इन्सपायर बाई माई चिल्ड्रन के। जब चेन्ज देख्छु नि म सानो सानो कुरामा चाहिँ म आफ्नो सक्सेस देख्छु क्या। एउटा सानो बच्चालाई आमाको सामिपिए भन्ने ठुलो कुरा हो, उनीहरूलाई यसो गर्नु हुँदैन, उहाँ तिमीहरूले सेयर गरेर खानुपर्छ, यु डोन्ट हर्ट अदर पिपल भनेर हामीले सानैदेखि हरेक कुरा सिकाएर त्यही डेभलप भएर ऊ एउटा गुड सिटिजन भएर निक्लिने हो नि समाजमा। यो मदर्स डेमा चाहिँ म के म्यासेज दिन चाहन्छु भने, आमा बुवा दुवैले धेरैभन्दा धेरै टाइम आफ्नो बच्चालाई दिनुपर्छ, सर्टेन एजसम्म सानोमा चाहिँ धेरै टाइम दिनुपर्छ। हामीले एउटा गुड सिटिजन समाजमा क्रिएट गर्ने हो भने दे ह्याभ टु गिभ मोर टाइम। आज जति पनि ठुल्ठुलो लिडरहरू छ त्यो आमाले बनाएको हो कि,